सामान चाहिँ यहाँ दुईटा आएको छ सामान चाहिँ के आएको छ भने चाहिँ अब तपाईहरुलाई म देखाउने छु है नमस्कार फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा तपाईहरुले मेरो टाइटल अनि थम्बनेल द्वारा सबै कुरा थाहा पाइसक्नु भएको छ हो आज चाहिँ मैले अस्ति जस्तो ब्लरमा केस सुकाउनु पर्दैन मेरो आज चाहिँ अस्ति तपाईहरुलाई भनेको थिए नि आएपछि चाहिँ म तपाईहरुलाई अनबक्सिङ गरेर देखाउने छु भनेर है आज चाहिँ मेरो हेयर ड्रायर आइसकेको छ र हजुरलाई अब देखाउने छु अनि आज चाहिँ योपालि चाहिँ मैले हेयर ड्रायर कुन कम्पनीको मगाए त्यो तपाईहरुलाई देखाउने छु बल्ल फुर्सद पायो तपाईहरुले पनि सायद पर्खिरहनु भएको थियो होला अस्ति त मैले अब यो हेयर ड्रायर मेरो नभएको कारणले यो ब्लरले के सुकाएको थिए अनि अब चाहिँ फाइनली आज आएको छ तपाईहरुलाई देखाउने छु अनि साथै यो सामानसँग चाहिँ अर्को एउटा सामान पनि थपेर आएको छ त्यो पनि तपाईहरुलाई देखाउने छु तपाईहरुलाई अनबक्सिङ गरेर देखाउने छु सामान चाहिँ यहाँ दुईटा आएको छ सामान चाहिँ के आएको छ भने चाहिँ अब तपाईहरुलाई म देखाउने छु है हेर्नुहोस् हेयर ड्रायर जाडोले चाहिँ ज्याकेट लगाइरहेको छु आजको चाहिँ छोटो भिडियो तपाईहरुलाई हेर्नुस् आइकनिकको मगाएको पहिलाको चाहिँ बेरिनाको थियो बेरिनाको पनि एकदमै राम्रो चल्यो है निकै साल भयो त्यो पनि तपाईहरुलाई मैले अनबक्सिङ गरेर देखाएको थिएँ त्यो अहिलेसम्म राम्रै छ जुन अलिक सस्तो दामको हामीले किन्छौँ नि त्यो चाहिँ अब के हो छिट्टो बिग्रिहाल्ने रहेछ त्यस्तो चाहिँ मैले कति 3-4 वटा फ्याक्नु पर्यो है अनि यो पालि चाहिँ यो आइकनिकको मगाएको छु है यो आइकनिक चाहिँ किन मगाएँ भन्दा चाहिँ अस्ति मेरो यहाँ छिमेकी एकजना बहिनी हुनुहुन्छ उहाँको चाहिँ पार्लर छ अन्त म गइबस्छु त्यहाँ उहाँलाई अस्ति मैले सोधेँ नि मैले बेरिनाको किनेको छु पहिला चाहिँ अनि तपाईले चलाउँदै गरेको चाहिँ कुन चाहिँ हो भनेर सोध्दाखेरि चाहिँ आइकनिकको एकदमै राम्रो हुन्छ भने नि त त्यसकारणले चाहिँ मैले उहाँको सुझावमा चाहिँ मेरो हस्बेन्डज्यूलाई भने नि त मलाई हेयर ड्रायर मगाइदिनु पर्यो किनभने अस्तिको चाहिँ नानीले लगिसकेको छ अनि मलाई चाहियो किनभने अहिले विन्टरको समय हो केस सुकाउनु एकदमै साह्रो हुन्छ है त्यसकारणले बिचारा उहाँले मगाइदिनु भएछ अनि उहाँले आज चाहिँ ल्याइदिनु भयो म आफै चाहिँ किन्नु लोभ लाग्छ नि पैसा खर्च हुन्छ अन्त बुढाजीको पैसा खर्च माया गर्ने मान्छेले यति त गर्नु पर्यो नि त होइन ल कता सेक्कुल त है यतैबाट होला ल त हेर्नुहोस् है ल यसको टुक्रा टुक्री त कता कता झर्यो ए सामान त राम्रो रहेछ एकदमै हेर्नुहोस् एकदमै खै राति भएकोले गर्दा लाइट पुगेन कि कसो हो तपाईँलाई म राम्रोसँग देखाउँछु हेर्नुहोस् आइकनिक यसको तार पनि एकदमै बलियो रहेछ राम्रो खालको रहेछ यसको फिनिसिङ एकदमै दामी रहेछ फिनिसिङ चाहिँ मजाको लाग्यो यो पछाडिको उस पनि राम्रो रहेछ अनि यो पनि राम्रो रहेछ हेर्नुहोस् यो चाहिँ चिटिक्कैको रहेछ मेरो पहिलाको बेरिनाको चाहिँ अलिक उयो थियो के भन्थ्यो अलिक ठुलो थियो यो चाहिँ चिटिक्कै अलिक सानो रहेछ मलाई नक्सामा त उहाँले ब्ल्याक एन्ड रेड देखाउनु भएको थियो तर यहाँ आउँदा चाहिँ यस्तो ब्ल्याक आएछ कतिको लास्टिङ हुन्छ अर्को क्याप चाहिँ कहाँ उछिटेर गयो अर्को क्याप चाहिँ उछिटेर कता गयो यसको चाहिँ 3000 लेखेको रहेछ यसको प्राइस चाहिँ 3000 लेखेको रहेछ तर उहाँले अलिकति कम्ती दाममै मगाइदिनु भयो जस्तो लाग्यो उहाँले सायद अलिक कम्ती दाममै मिलाउनु भयो होला 3000 चाहिँ लेखेको रहेछ यसमा चाहिँ हेर्नुहोस् अन्त राम्रो लाग्यो राम्रो रहेछ ल त तपाईहरुलाई मेरो फाइनली हेयर ड्रायर आएको देखाइसकेको छु यहाँ यता राख्नेछु यसको एउटा क्याप चाहिँ कता हरायो अहिले खोजेर निकाल्ने छु कता झर्यो है अब चाहिँ म तपाईहरुलाई अलिकति यो हेयर ड्रायर युज गरेर देखाउने छु हेर्नुहोस् एकदमै राम्रो लाग्यो चिटिक्कै सानो एकदम अनि अर्को चाहिँ तपाईले के हो सोच्नु हुँदैन यो अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ नानीको सामान हो
अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ नानीको सामान चाहिँ पोहोरको साल मगाएको थियो है। अनि अन्त अस्ति बिचमा हिजो अस्ति 1-1.5 महिना अगाडि चाहिँ चलाउँदै बिग्रेको थियो नि त। अनि त्यो चाहिँ हामीले जहाँबाट किनेको थियो त्यहाँ चाहिँ उहाँले फेरि फर्काउनु भएको थियो हो। अन्त वारेन्टी रहेछ, वारेन्टी भएको कारणले चाहिँ यो सामान चाहिँ आएछ सँगै नै। अनि एमाजोनबाटै मगाएको थियो नि त पहिला पनि। अनि यो बिग्रेको पनि वारेन्टी कार्डसँगै पठाउँदाखेरि चाहिँ पठाइदिएछ। यो चाहिँ के हो भन्दा चाहिँ अब फिजियोथेरापिस्टहरूले चलाउने सामान हो। अन्त यो चाहिँ मलाई बिचारा नानीले जहिले गरिदिन्थ्यो नि, मेरो यो सर्भाइकल पुरा दुख्छ नि त, त्यति बेला चाहिँ नानीले यो चाहिँ मेरो अल्ट्रासाउन्डहरू गरिदिन्थ्यो हो। हेर्नुहोस् यो सामान हो। सायद तपाईँहरूले फिजियोथेरापी गर्न जानुभएको छ भने डक्टरको क्लिनिकमा यो अवश्य नै देख्नु भएको छ होला है। अन्त नानीले चाहिँ मेरो गरिदिइबस्थ्यो नि त मेरो यो कुम दुख्दाखेरि। यहाँ चाहिँ अल्ट्रासाउन्ड टेन्स मेसिन हो। अनि यो चाहिँ अब नानीले मलाई जहिले पनि दुख्दाखेरि गरिदिनुहुन्थ्यो। अब नानी त जानुभयो है। अनि अब नानी गइसकेर चाहिँ अब यो सामान एक्सचेन्ज भएर अर्को सामान आएछ। अनि यो त अब आफै चलाउनु जाने भने चाहिँ म आफै चलाउँछु भनेर सोच्दैछु। अब नानीलाई सोध्छु है कसरी चलाउनु के गर्नुपर्ने भनेर हो। अनि यसको तारहरू चाहिँ सबै यहाँभित्र नानीको रुममा राखेको छ है। अनि यो चाहिँ अस्ति चल्दा यो स्टप भएको थियो नि त, लाइट चल्नै मतलब बत्ती बल्नै छोडेको थियो, स्टप भइगएको थियो कि। अनि के भएको नि अनि के भयो अब चलाउनु जानेन भने चाहिँ नानीलाई फोन गरेर सोध्ने छु, साह्रै कुम दुखेको बेलामा चाहिँ नानी युज गर्छु नि भनेर हो। अनि यसको चाहिँ अब तार भयो, जेल भयो, यसको त्यो अब त्यो अल्ट्रासाउन्डको लागि त्यो टाँस्ने त्यस्तो सबै कुरो छ है। अल्ट्रासाउन्डमा चलाउने सबै सामानहरू छ, जेलहरू पनि सबै छ है। अनि अब नानीलाई सोधेर हामी बाउआमा मिलेर चलाउने प्रयास गर्नेछौँ, नत्र भने यतिकै राखिदिनेछु, पछि नानी आएर युज गर्नेछ। ल त यति नै आजको यो मेरो भिडियोलाई राख्न चाहन्छु। तपाईँले मेरो अनबक्सिङ भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। गुड नाइट, स्टे सेफ एभ्रिवान।